नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलको बदला भारतीय कप्तान रोहित शर्माले राम्रै तरिकाले लिएका छन् बङ्गलादेशसँग। T20 वर्ल्ड कपमा नेपाल तथा बङ्गलादेश बीचको खेलमा बङ्गलादेशी खेलाडीहरूको हेपाईपूर्ण व्यवहारले चर्चा बटुलेको थियो। बङ्गलादेशी बलरले नेपाली ब्याट्सम्यान तथा कप्तान रोहित पौडेलसँग अभद्र व्यवहार देखाई धकेला धकेलसम्मको तुच्छ व्यवहार देखाएका थिए। यसरी बङ्गलादेशले आफूभन्दा तल्लो स्तरको टोली हो भन्ने मनासेका साथ जुन तरिकाले व्यवहार गर्यो उसले बिर्सिएको थियो कि हामीभन्दा पनि ठुला ठुला टोलीहरू छन् भन्ने कुरा। बङ्गलादेशले गरेको नेपालसँगको व्यवहारको बदला भारतीय कप्तान रोहित शर्माले लिएका छन्। उनले होच्याउँदा र घोच्याउँदा टोलीलाई कस्तो असर पर्छ भनेर बङ्गलादेशलाई पाठ सिकाइदिएका छन्। उनले साङ्केतिक रूपमा भनेका छन्, बङ्गलादेशी बच्चा ब्याट्सम्यानलाई अलिकति खेल्ने समय देऊ, भर्खर आएको छ भनेर आफ्नो बलरहरूलाई कडा बलिङ नगर्न भनेका थिए। भारतीय कप्तान रोहित शर्माको यो कार्यबाट बङ्गलादेशले एकदमै ठुलो पाठ सिकेको छ। यसरी बङ्गलादेशलाई हराउँदै भारत आइसिसी T20 विश्वकपको सेमी फाइनलको निकै नजिक पुगेको छ। सुपर 8 चरण अन्तर्गत बङ्गलादेशमाथि 50 रनको फराकिलो जित दर्ता गर्दै भारत सेमी फाइनलको निकै नजिक पुगेको हो। आइतबार बिहान अस्ट्रेलियाले अफगानिस्तानमाथि जित दर्ता गरेमा भारतको सेमी फाइनल स्थान पक्का हुनेछ। सो नतिजा आएमा भारत र अस्ट्रेलिया बिचको खेलले समूह विजेता निर्धारण गर्नेछ। एन्टिगुआमा भएको खेलमा भारतले दिएको 117 रनको विशाल लक्ष्य पछ्याएको बङ्गलादेशले 8 विकेटको क्षतिमा 146 रन मात्र बनाउन सक्यो। बङ्गलादेशका कप्तान नाजमुल हसन सान्टोले 32 बलमा 1 चौका र 3 छक्का सहित सर्वाधिक 40 रन बनाएका थिए। तान्जिम हसनले 29 तथा तल्लो क्रममा सराहत होसेनले 24 रन जोडेका थिए। अन्य ब्याटर भने चल्न सकेका थिएनन्। भारतका लागि कुलदीप यादवले 3 तथा अर्षदीप सिंह र जसप्रीत बुमराहले समान 2-2 विकेट लिएका थिए। 1 विकेट हार्दिक पाण्ड्याको नाममा रह्यो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 196 रन बनाएको थियो।